नमस्कार अनि हार्दिक स्वागत छ मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली कक्षामा। म तपाईहरुकै नेपाली शिक्षिका रमा जैसी उपस्थित भइसकेकी छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विषय नेपाली कक्षा 5 शीर्षक चमेराको कथा विधा वातावरणीय कथा पाठ 14 पढ्दैछौँ। यो भन्दा अगाडिको कक्षामा हामीले केही अनुच्छेदमा छलफल गरिसकेका छौँ। आज हामी बाँकी रहेका केही अनुच्छेदमा छलफल गर्दैछौँ। चमेराको कथा शीर्षकको यो वातावरणीय कथा अब यसरी सुरु हुन्छ। अब जनावर र ती चराका दुई फौजका बीचमा लडाईँ सुरु भयो। कातर चमेराले एउटा अँध्यारो कुनातर्फ सर्केर लडाईँको तालस्वर हेर्न थाल्यो। जनावर र चराका ती दुई फौजहरूबीच लडाईँ सुरु हुन्छ। कातर शब्दको अर्थ हुन्छ डरछेरुवा। डरछेरुवा चमेराले चाहिँ एउटा अँध्यारो कुनामा बसेर लडाईँको तालस्वर हेर्न थाल्छ। केही बेरमै चराहरूले उडी उडी आफ्ना टुराले जनावरका फौजलाई ठोङे तितर-बितर पार्न थाले। केही समयपछि चाहिँ चराहरूले उडी उडी आफ्ना टुराले जनावरहरूको फौजलाई ठोङे तितर-बितर पार्छन्। धेरै नै सिपाही जनावरहरू घाइते हुन थाले। धेरै सिपाही जनावरहरू चाहिँ घाइते हुन्छन्। अब चमेरो त्यही अँध्यारो कुनो हुँदै रुखै रुखको छेल पारी जङ्गलको अर्को कुनातिर हस्याङ फस्याङ गरी उड्यो। अब चाहिँ चमेरो त्यही अँध्यारो कुना हुँदै चाहिँ रुखै रुखको छाया पारी जङ्गलको अर्को कुनातिर हस्याङ फस्याङ गरी उड्छ। हस्याङ फस्याङ भनेको आत्तिँदै ऊ चाहिँ उड्छ। ऊ जितबाजीले रमाइरहेका चराका बीचमा पस्यो। ऊ चाहिँ जितेर रमाइरहेका चराहरूको बीचमा चाहिँ पस्छ। चराको नाइकी पन्छीराज चिलले उसमाथि जासुसको शङ्का गरी हप्काउँदै सोधे, "त को होस्?" भनेर चाहिँ चराको नाइकी पन्छीराजले चमेरालाई प्रश्न गर्छन्। यहाँनिर जासुस भन्ने शब्द आएको छ। यसको अर्थ हुन्छ भित्री कुरा पत्ता लगाउन खटाइएको व्यक्ति वा जीव भन्ने बुझिन्छ। "त हाम्रा बीचमा किन आइस?" भनेर फेरि प्रश्न गर्छन्। कातर चमेराले जवाफ दियो। कातर चमेराले चाहिँ जवाफ दिन्छ। डरछेरुवा भन्ने हुन्छ कातर शब्दको अर्थ। "मलाई चमेरो भन्दछन्। म साँच्चै नै चरो हुँ। तपाईँ मेरा पखेटा देख्दै हुनुहुन्छ। मलाई चाहिँ चमेरो भन्दछन्। म चाहिँ साँच्चै नै चरो हुँ। तपाईले चाहिँ मेरो पखेटा देख्दै हुनुहुन्छ। म उडेरै तपाईहरूका फौजमा आइपुगेको हुँ। ती दुष्ट जनावरहरूबारे तपाईहरूलाई जानकारी दिन म यहाँ आएको हुँ" भनेर चाहिँ चमेराले चराहरूसँग भन्छ। चराहरूले त्यस नयाँ साथीको पुरै जाँचबुझ गरे। चराहरूले चाहिँ त्यो नयाँ साथीको चाहिँ पुरै जाँचबुझ गर्छन्। ऊ चरो नै ठहरियो। चमेराले जनावर पक्षका अनेकौं गुप्ती कुरा पनि बताइदियो। चमेराले चाहिँ जनावर पक्षको अनेकौं गुप्ती कुराहरू बताइदिन्छ। गुप्ती कुरा भनेको भित्री कुरा। जनावर फौज तितर-बितर हुनै लागेको छ भन्ने जानकारी पनि उसले चराहरूलाई दियो। जनावर फौज तितर-बितर हुन लागेको जानकारी चाहिँ चमेराले चराहरूलाई दिन्छ। त्यसपछि चराहरूले झन् जोसिएर जनावरमाथि हमला गरे। त्यसपछि चाहिँ चराहरूले झन् जोसिएर जनावरमाथि हमला गर्दछन्। हमला शब्दको अर्थ हुन्छ आक्रमण। तर यसपटक चराहरू चनाखा भइसकेका थिए। तिनीहरूले चराहरूलाई रिसाई रिसाई चर्कोसँग झम्टिन थाले। यसपटक चाहिँ जनावरहरू चराहरूसँग रिसाएका थिए। त्यसैले उनीहरू चाहिँ चर्कोसँग झम्टिन थाले। अब भाग्ने पालो चराहरूको थियो। अब भाग्ने पालो चाहिँ चराहरूको थियो। जनावरहरूले जित्न लागेको र चराहरूले हार्न थालेको देखेर चतुरे चमेराले नयाँ चाल सोचिहाल्यो। जनावरहरूले चाहिँ जित्न लागेको र चराहरूले हार्न लागेको देखेर चतुरे चमेराले चाहिँ नयाँ चाल सोच्छ। ऊ फेरिदेखि जङ्गलको बाटो भई चितारो जनावरहरूको फौजतर्फ खुसुक्क रुखै रुखको छेल पारेर उड्न खोज्दै थियो। ऊ चाहिँ फेरि जङ्गलको बाटो भई चितारो जनावरहरूको फौजतर्फ रुखै रुखको छाया पारेर चाहिँ उड्न खोज्दै थियो। तर चलाक चराहरूको चौकीदारले जोडले उडेर त्यस चमेरालाई पक्री कैदी बनाइहाल्यो। तर चलाक चराहरूको चौकीदारले चाहिँ पक्रेर कैदी बनाउँछ। चौकीदार भन्ने शब्दको अर्थ हुन्छ पाले। कैदी शब्दको अर्थ हुन्छ थुनुवा। त्यस चौकीदार चराले "त को होस्?" भनेर चमेरालाई केरकार गर्यो। त्यस चौकीदार चराले चाहिँ "त को होस्?" भनेर चमेरालाई चाहिँ केरकार गर्न
थाल्दछ। किरकार शब्दको अर्थ हुन्छ कुरा खोतल्ने काम। अब कातर चमेराले आफ्नो चतुराई देखाउने ठाउँ नै रहेन। अब चाहिँ कातर चमेराले आफ्नो चतुराई देखाउने ठाउँ नै रहँदैन। उसले चरा हुँ भनी भनेमा पनि ऊ जनावरहरूको जासुस ठहरिन्थ्यो। उसले चाहिँ म चरा हुँ भनी भनेमा पनि ऊ जनावरहरूको जासुस ठहरिन्थ्यो। जासुस शब्दको अर्थ हुन्छ भित्री कुरा पत्ता लगाउन खटाइएको व्यक्ति वा जीवलाई जासुस भनिन्छ। त्यसैले उसले केही बोल्न सकेन। ऊ चाहिँ केही पनि बोल्न सक्दैन। ऊ भकभकाउन थाल्यो। ऊ चाहिँ अकमकाउन थाल्यो। चर्को शङ्का लागि चौकीदारले चमेरालाई नाइकी पञ्चिराज चिल कहाँ उभ्यायो। यसैबीच लडाईँको पासा पल्टिसकेको थियो। आखिरी लडाईँमा जनावरहरूले हारे चराहरूको जित भइसकेको थियो। यसैबीच चाहिँ जनावरहरूले हारे चराहरूले चाहिँ जितिसकेका थिए। चराहरू एक अर्कालाई जितबाजीको बधाई दिँदै थिए। चराहरू चाहिँ एक अर्कालाई बधाई दिँदै थिए। पञ्चिराज चिलले चौकीदारलाई अचम्म माने सोधे। पञ्चिराज चिलले चाहिँ चौकीदारलाई अचम्म माने सोध्छन्। यस सानो अनौठो प्राणीलाई किन कैदी बनायो भनेर चाहिँ चौकीदारलाई प्रश्न गर्छन्। यसले के विराम गर्यो भनेर फेरि प्रश्न गर्छन्। यो साँच्चै चरो हो वा जनावर हो भनेर फेरि प्रश्न गर्छन्। अब डर अलिकति कम भएको र चराहरूको आखिरी जित पनि भइसकेकाले चमेराले फेरि चिल्लो खस्यो। म चरो नै हुँ। हाम्रै निम्ति जनावरका गुप्ती कुरा पत्ता लगाउन जान लाग्दा यी चौकीदारले बेकारमा पक्री कैदी बनाए। चमेराले चाहिँ भन्छ म चरो नै हुँ। हाम्रै निम्ति जनावरका गुप्ती कुरा पत्ता लगाउन जान लाग्दा चौकीदारले मलाई पक्री कैदी बनाएका हुन् भनेर चाहिँ चमेराले पञ्चिराज चिललाई भन्छ। यसैबीच लडाईँमा हारेका र पक्राउमा परेका अरू केही कैदी जनावरहरू पनि त्यहाँ कैदीका रूपमा ल्याइए। यसैबीच लडाईँमा हारेका पक्राउमा परेका अरू केही कैदी जनावरहरू पनि त्यहाँ कैदीका रूपमा ल्याइएका थिए। ती कैदी जनावरले चमेरालाई आफू जस्तै हारेको जनावर ठानी उसलाई कतिको चोट लागेको छ भनेर सोधे। ती कैदी जनावरहरूले चाहिँ आफू जस्तै हारेको ठानेर उसलाई कतिको चोट लागेको छ भनेर चमेरालाई सोध्छन्। अब कैदी जनावरकै होलभित्र पस्यो। अब चाहिँ चमेरो पनि कैदी जनावरहरूकै होलभित्र पस्छ। लडाईँ जित्ने चराहरूले हरुवा र पक्राउमा परी कैदी बनाएका जनावरहरूलाई सजाय दिन एउटा फौजी अदालत बनाए। लडाईँमा जित्ने चराहरूले चाहिँ हरुवा र पक्राउमा परी कैदी बनाएका जनावरहरूलाई सजाय दिन एउटा फौजी अदालत बनाउँछन्। त्यस अदालतको नायकीले त्यस चमेराको सबै बयान लिए फैसला सुनायो। फैसला शब्दको अर्थ हुन्छ न्याय, इन्साफ। यो चमेरो कहिले आफूलाई चरो जातको र कहिले आफूलाई जनावर जातको भन्ने उल्लु रहेछ। त्यसैले यो दुवै थरीलाई धोका दिने उल्लु प्राणी ठहर्छ। चमेराले न चराको न जनावरको बथानमा बस्न पाउनेछ भनेर चाहिँ फौजी अदालतको नायकीले फैसला सुनाउँछ। यसले एक्लै जिन्दगी बिताउनु पर्नेछ। यसले उज्यालो देख्न सक्ने छैन। यसले दिनका बखतमा अँध्यारा ठाउँमा आफ्ना बल्छी औँलाले झुन्डी जीवन बिताउनु पर्नेछ। यसका घोडा हिँड्न नसक्ने पारिदिनु। यस मौकाबाद चमेराको नाम दुई चिप्ली भने चलाउनु भनेर चाहिँ फौजी अदालतको नायकीले भन्छ। यस कथाबाट हामी के बुझ्न सक्छौँ भने हामीले कहिल्यै पनि दुईवटा कुरा गर्नु हुँदैन। हामीले चाहिँ यता पनि ठिक्क पर्ने कुरा उता पनि ठिक्क पार्ने कुरा चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। त्यसैले यहाँनिर चमेरालाई दुई चिप्रे भनेर भनिएको छ। दुई चिप्रे भनेको दुईवटा कुरा गर्नेलाई हामी चाहिँ दुई चिप्रे भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यस पाठमा रहेका कठिन शब्दको अर्थमा छलफल गर्दैछौँ। यहाँनिर अङ्कुशे शब्द आएको छ। यसको अर्थ हुन्छ कुनै चिज तान्न प्रयोग गरिने टुप्पो घुसारिएको काँडा फलामे औजार भन्ने बुझिन्छ। अदालत शब्दको अर्थ हुन्छ मुद्दाको छिनोफानो गर्ने अड्डा वा कार्यालय। कातर शब्दको अर्थ हुन्छ डरछेरुवा। केरकार शब्दको अर्थ हुन्छ कुरा खोतल्ने काम। कैदी शब्दको अर्थ हुन्छ थुनुवा। चिल्लो खस्नु शब्दको अर्थ हुन्छ मिठा कुरा गर्नु, मक्क पार्नु। चौकीदार शब्दको अर्थ हुन्छ पाले। जासुस शब्दको अर्थ हुन्छ भित्री कुरा पत्ता लगाउन खटाइएको व्यक्ति वा जीव। तमतयार शब्दको अर्थ हुन्छ
तयार दुई चिप्रे शब्दको अर्थ हुन्छ दुई थरी कुरा गर्ने मान्छे। नायकी शब्दको अर्थ हुन्छ अगुवा नेता। पासा पल्टिनु शब्दको अर्थ हुन्छ कसैलाई फाइदा हुने घटना हुनु। फैसला शब्दको अर्थ हुन्छ इन्साफ न्याय। बल्छी शब्दको अर्थ हुन्छ माछा अल्झाउने अङ्कुशे। माफी शब्दको अर्थ हुन्छ क्षमा माफ माग्ने काम। मुडुलो शब्दको अर्थ हुन्छ शिर वा टाउकामा सिङ नभएको। हमला शब्दको अर्थ हुन्छ आक्रमण। विद्यार्थी भाइ बहिनीहरू, आज हामी चमेराको कथा शीर्षकको पाठ पढ्यौं। आजलाई हामी यति नै गर्छौं। फेरि अर्को कक्षामा यसै गरी भेट्न आउने नै छु। हवस् त, नमस्कार।